दर्शकबिन अन्तत प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमला दाहाल प्रचण्डको हार भएको छ। केपी र प्रचण्ड पक्षको हार भएको छ भने नेकपा बीसी कटेललाई दिने सर्वोच्चले फैसला गरेसँगै नेकपामा यतिखेर तरङ्ग आएको छ। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपा नाम ऋषि कटेललाई दिने फैसला सुनाएको छ। नेकपाका आधिकारिकताका विवादमा सर्वोच्च अदालतको फैसला ऋषि कटेलको पक्षमा आएपछि तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीचको एकताको वैधानिकता संकटमा परेको छ भने पुष्पकमला दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीको हार भएको छ। आइतबार न्यायाधीश बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले 2075 मङ्सिर 21 गते हालेको कटेलको रिट जारी हुने फैसला सुनाएको हो। नेपाल कम्युनिस्ट पार्टीका संयोजक ऋषिराम कटेलले नेकपा 2070 साउन 22 गते निर्वाचन आयोगमा दर्ता गराएका थिए। उक्त पार्टीको संक्षिप्त नाम नेकपा भनी जनाइएको थियो। निर्वाचन आयोगमा कटेल नेतृत्वको नेकपाको दर्ता कायमै थियो। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा चुनावी तालमेल गरेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रले 2075 साल जेठ 3 गते मदन आश्रित स्मृति दिवसको अवसर पारेर पार्टी एकता गरेका थिए। पार्टी एकतापछि उनीहरूले एकीकृत पार्टीको नाम राखेका थिए। निर्वाचन आयोगले दबावमा नेकपा राखिदिएपछि कटेल सर्वोच्च पुगेका थिए। सोही मुद्दामा सर्वोच्च अदालतले आज फैसला सुनाएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको हारसँगै नेकपा भनिने पार्टी चाहिँ यति बेला अब ऋषि कटेललाई दिने सर्वोच्च अदालतले फैसला गरेसँगै पुष्पकमल दाहाल र प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली यति बेला निकै नै संकटमा फसिरहेका छन्। दर्शकबिन दुई वर्ष पुरानो मुद्दामा न्यायाधीशहरू बम कुमार श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासले आइतबार सुनाएको फैसला सुनाएको छ। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नाम सम्बन्धी विवाद बारे रिट निवेदक ऋषि कटेलको पक्षमा फैसला सुनाएसँगै यति बेला नेपालको राजनीतिमा तरङ्ग पैदा भएको छ। अदालतका संचार विज्ञ किशोर पौडेलले यस्तो बताएका हुन्। नेकपाका दुई समूह बीच आधिकारिकताको विवाद चलिरहँदा सर्वोच्च अदालतले यस्तो फैसला सुनाइदिएको छ। दर्शकबिन पछिल्ला दिनहरूमा नेकपाको आधिकारिकता पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली पक्षले मेरो हो भन्दै दावी गर्दै आएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड अध्यक्ष रहेको नेकपा दर्ता गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध ऋषि कटेल 2075 साल मङ्सिर 21 गते रिट निवेदन दायरता गरेका थिए। उक्त रिट निवेदन माथिको सुनाई फागुन 13 गते सकिएको थियो। सर्वोच्च अदालतले फागुन 20 गते नै त्यसबारे फैसला सुनाउने निर्णय गरेको थियो। तर पूर्व प्रधान न्यायाधीश सुरेन्द्र प्रसाद सिंहको निधनको शोकमा अदालत बिदा भएपछि आइतबारका लागि फैसला सारिएको थियो। सर्वोच्च अदालतको फैसलासँगै तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले नाम फेर्नु पर्ने जानकारहरूले बताउँदै आएका छन्। दर्शकबिन अन्तत नेकपा सम्बन्धी विवाद टुङ्गिएको छ। अदालतले ऋषिराम कटेलको पक्षमा फैसला गरिदिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालको लडाईँ बीच टुङ्गिएर पार्टी पनि नपाउने देखिएको अवस्था छ। दर्शकबिन यो फैसलासँगै अब केपी शर्मा ओली र पुष्पकमला दाहाल प्रचण्ड अध्यक्ष रहेको नेकपाको आधिकारिकता भने खारेज भएको छ। कटेलले नेकपाको आधिकारिकता दावी गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए भने नेकपाको आधिकारिकता ऋषिराम कटेललाई दिएको छ। सत्तारूढ दल नेकपाको वैधानिकता यति बेला खारेज भएको स्थिति छ। दर्शकबिन यता भने संसद सचिवालयले नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षको पत्र दर्ता गरेको छ। सो समूह आफ्नो पछिल्लो निर्णयलाई दर्ता गराउन संसद सचिवालय पुगेको थियो। संसद सचिवालयका महासचिव भरत गौतमले कानुनी परामर्श गर्ने भन्दै पत्र दर्ता गर्न अस्वीकार गरेका थिए। तर प्रचण्ड माधव पक्षले दर्ता नगरी नजाने भनेपछि अन्तिममा पत्र दर्ता गरिएको छ। प्रचण्ड माधव पक्षको पत्रमा 112 जना संसदीय संसदको हस्ताक्षर रहेको छ। उनीहरूले प्रचण्डलाई संसदीय दलको नेतामा चयन गरिएको र देव गुरुङलाई प्रमुख सचेतकका निरन्तरता दिएको बेहोरा दर्ता गरिएको बताइएको छ। दर्शकबिन यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा पार्टी नाम गरेको ऋषि कटेलको पक्षमा फैसला सुनाएसँगै निकै नै ठुलो झड्का दिएको छ। हो दर्शकबिन, सर्वोच्च अदालतद्वारा ऋषिराम कटेलको नेकपालाई मान्यता दिएको छ। ओली र प्रचण्ड नेतृत्वको नेकपाको आधिकारिकता भने यति बेला गुमेको अवस्था छ। दर्शक
भने सर्वोच्च अदालतले केपी शर्मा ओली र पुष्पकमला दाहाल प्रचण्ड अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता खारेज गर्दै ऋषिराम कटेल नेतृत्वको नेकपालाई मान्यता दिएको छ। निर्वाचन आयोगले त्रुटिपूर्ण निर्णय गरेको भन्दै ओली र प्रचण्ड समूहको नेकपालाई आधिकारिकता दिएको भन्दै सर्वोच्च अदालतले ऋषिराम कटेल अध्यक्ष रहेको नेकपालाई आधिकारिकता दिएको हो। न्यायाधीश द्वय कुमार रेग्मिरी र बम कुमार श्रेष्ठको संयुक्त इजलासले निर्वाचन आयोगले बन्नियतपूर्ण निर्णय गरेको भन्दै ओली प्रचण्डले नेतृत्व गरेको नेकपालाई आधिकारिकता दिन अस्वीकार गरेको छ भने अब पुष्पकमला दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीको लडाईँ भने यही नै टुङ्गिएको अवस्था छ। सर्वोच्चको यो निर्णयसँगै दुई समूहमा विभाजन भएको ओली समूहले नेतृत्व गरेको नेकपा त थप संकटमा परेको देखिएको छ। दर्शकबिन पछिल्लो समय नेकपाको विवाद नटुङ्गिँदा अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमला दाहाल प्रचण्डले एउटै पार्टी मेरो हो भनेर हाडालुच गरिरहँदा तपाईँको प्रतिक्रिया कस्तो लाग्छ? सर्वोच्च अदालतले भने ऋषिराम कटेललाई नेकपाको आधिकारिकता भएको दावी गरिदिएको छ। यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमला दाहाल प्रचण्डको लडाईँ आफ्नो पार्टी र सत्ताको लागि थियो भने देशको लडाई अझैसम्म नगरेको अवस्था लागेको छ अथवा के लागेको छ यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन अवश्य पनि तपाईँहरूले यो भिडियोको कमेन्ट बक्समा गएर नेकपाको आधिकारिकताको बारेमा मनमा लागेको प्रतिक्रिया दिनुहोला। दर्शकबिन यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गरी 3 करोड नेपाली सामु पुर्याउन पनि नभुल्नुहोला भन्दै अहिलेको लागि भने युआर नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल। दर्शकबिन अन्तत प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमला दाहाल प्रचण्डको हार भएको छ। केपी र प्रचण्ड पक्षको हार भएको छ भने नेकपा ऋषि कटेललाई दिने सर्वोच्चले फैसला गरेसँगै नेकपामा यतिखेर तरङ्ग आएको छ। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपा नाम ऋषि कटेललाई दिने फैसला सुनाएको छ। नेकपाका आधिकारिकताका विवादमा सर्वोच्च अदालतको फैसला ऋषि कटेलको पक्षमा आएपछि तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीचको एकताको वैधानिकता संकटमा परेको छ भने पुष्पकमला दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीको हार भएको छ। आइतबार न्यायाधीश बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले 2075 मङ्सिर 21 गते हालेको कटेलको रेट जारी हुने फैसला सुनाएको हो। नेपाल कम्युनिष्ट पार्टीका संयोजक ऋषिराम कटेलले नेकपा 2070 साउन 22 गते निर्वाचन आयोगमा दर्ता गराएका थिए। उक्त पार्टीको संक्षिप्त नाम नेकपा भनी जनाइएको थियो। निर्वाचन आयोगमा कटेल नेतृत्वको नेकपाको दर्ता कायमै थियो। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा चुनावी तालमेल गरेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रले 2075 साल जेठ 3 गते मदन आश्रित स्मृति दिवसको अवसर पारेर पार्टी एकता गरेका थिए।